हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। श्रीमद् भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। यसरी कथा श्रवण गर्दै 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 आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 18 मा आइसकेका छौँ। प्यारा भक्त भागवतहरू, अब यसरी यहाँ 24 जो भगवानका अवतारहरू बताइएको छ श्रीमद् भागवत महापुराणमा। यस्ता प्रकारले यसरी श्रवण गर्दै गर्दै आउने क्रममा चौथो अवतारको बारेमा हामीले बुझ्यौं। चौथो अवतार नर नारायणको भएको थियो। तुर्ये धर्मकला सर्गे नर नारायण वृषि भूत्वात्मोपशमोपेत मकरो दुश्चरम तप। अब यस्तै प्रकारले अब पाँचौंमा सिद्धराज कपिल भएर तत्व निर्णय गर्ने समयमा हराएको सांख्य आसुरीलाई उहाँले बताउनु भयो। सांख्य शास्त्रको बारेमा उहाँले बताइदिनु भयो। यस्तै प्रकारले अगाडि गएर छैटौं अवतार अत्रिका पुत्र भएर अनसुईयाबाट जन्मेर अलर्क र प्रहलाद आदिलाई आन्वेक्षिकी विद्याको बारेमा उहाँले सिकाउनु भयो दत्तात्रेयको रूपमा। अब यहाँनिर माथि बताइएको थियो नि, जो ब्रह्मचर्य रहनु पर्यो सबैभन्दा अगाडि। ब्रह्मचर्य पहिलो अवतार ब्रह्मचर्यको प्रतीक हो। अब दोस्रो अवतारमा वराह भएर सन्तोषको प्रतीकका रूपमा उहाँ आउनु भएको छ। त्यस पछाडि ज्ञान अनि भक्ति वैराग्य, यसरी यी भगवानका अवतारका यी गुणहरू हुन्, यी रूपहरू हुन्, यी प्रतीकहरू हुन्। त अब यी ब्रह्मचर्य, सन्तोष, ज्ञान, भक्ति र वैराग्य जब तपाईमा आउँछ, तपाईँ हामीमा आउँछ भने अब त्यस पछाडि गुणातीत हामी भइन्छ, गुणबाट अतीत। यस्ता प्रकारले यसरी बताइएको छ। अब यहाँ भगवानले अब यसरी विभिन्न अवतारहरू लिने क्रममा सातौं अवतारमा रुचि पुत्र यज्ञ भई आकुतिबाट जन्मेर आउनुभयो। उहाँले अवतार लिनुभयो। यस्तै प्रकारले देवतासँगै स्वयम्भुव मन्वन्तरको रक्षा गर्नुभयो भनेर यसरी यस्ता प्रकारले बताइएको छ। प्यारा भक्त भागवतहरू, अब आठौं अवतारमा नाभि पत्नी मेरुदेवीबाट उरुक्रम भई जन्मेर आउनुभयो। धीरहरूबाट स्वीकृत आश्रमको बाटो उहाँले देखाउनुभयो। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, आठौं नाभि पत्नी मेरुदेवीबाट उहाँले जन्मिनुभयो, ऋषभ देवका रूपमा उहाँ आउनुभयो। अनि यस्तै प्रकारले अब अगाडि गएर यहाँ बताइएको छ। नवौं पृथ्वीराज, 10औं मत्स्य अवतार, यी 4 अवतार क्षत्रियका निमित्त हुन् भनेर पनि यसरी यस्ता प्रकारले बताइएको छ। धर्मको आदर्श बचाउनका निमित्त भगवानले अवतार लिनुभएको छ। 11औं अवतार कुर्मको, 12औं अवतार धन्वन्तरीको, 13औं अवतार मोहिनी स्वरूप नारायणको हो भनेर यसरी बताइएको छ। यी अवतार वैश्यहरूका निमित्त हुन्। प्रभुले वैश्यको जस्तो लीला गर्नुभएको छ। 14औं अवतार नृसिंह स्वामीको छ। नृसिंह अवतार पुष्टिको अवतार हो।
भक्त प्रहलादलाई कृपा गर्नका निमित्त यो अवतार भएको थियो भनेर बताइएको छ। भगवानले नृसिंह अवतारमा प्रहलादलाई कृपा गर्नु भएको छ। जय बोलो भगवान श्री हरिनारायणको जय। अब यस्तै प्रकारले भगवानले नृसिंह अवतारमा प्रहलादलाई कृपा गर्नुभएको छ। प्रहलादको जस्तो दृष्टिले हेर्यो भने खम्बामा पनि भगवानको दर्शन हुनेछ भनेर यसरी हामीले बुझ्न सक्दछौँ। हाम्रो पनि दृष्टि त्यस्तै भयो भने हरेक कण कणमा भगवान देख्नेछौँ। ईश्वर सर्वव्यापक हुनुहुन्छ, ईश्वर सबैतिर हुनुहुन्छ। हरि सर्वत्र समान भनिन्छ, सबैतिर हुनुहुन्छ। यो भन्ने कुरा मुखले मात्र होइन, अनुभव गर्नुपर्दछ। त्यसको अनुभव भएको खण्डमा पाप कर्म कहिल्यै पनि हामीबाट हुने छैन। सन्तहरूले पनि त व्यवहार गर्दछन्, शरीर भएसम्म व्यवहार गर्नुपर्दछ। यस्तो प्रकारले बताइएको छ। ईश्वरलाई मानिसले मनशक्ति या बुद्धिद्वारा जित्न सकेको छैन, केवल प्रेमद्वारा नै जित्न सकेको छ। यशोदाका प्रेमका सामु श्रीकृष्ण कमजोर भन्नुहुन्छ होइन र? उहाँ बाँधिनु भएको छ। त भगवान यसरी भक्तको अधीनमा रहनुहुन्छ। बालकको प्रेमका सामु आमाको बल दुर्बल हुन्छ, प्रेमका सामु शक्ति दुर्बल हुन्छ यसरी बताइएको छ। जस्तो सुकै बलवान व्यक्तिको अगाडि प्रेम गर्न जानियो, उसको अगाडि गएर झुक्न जानियो भने हाम्रो रक्षा हुन्छ। तर सर्वशक्तिमान छ, बलवान छ, तर गएर द्वेष गरियो है, आइज लाप्पा खेल्न भन्यो, यताउता भन्यो भने त्यतिखेर आफू समाप्त भइन्छ। यहाँनिर बताइएको छ भगवानमा खूब प्रेम बढाउनु पर्दछ। भगवान कमजोर भएर तपाईका नजिकमा आउनुहुन्छ। केले? प्रेमले गर्दा, भक्तिले गर्दा यसरी आउनुहुन्छ, अरूद्वारा होइन। 15औं अवतार वामनको हो जो पूर्ण निष्काम छ। त्यसमा भक्तिको र नीतिको छत्र छ भनेर बताइएको छ। धर्मको कवच लगाइएको हुनाले बलिलाई भगवानले मार्न सक्नु भएको छैन। धर्मको कवच लगाएका थिए बलिले, प्रेम पनि थियो, विश्वास थियो। यस्ता प्रकारले बताइएको छ। ल हेर्नुहोस् है, 15औं अवतार। पञ्चदशं वामनकं कृत्वा गादध्वरं बलिः। अब यस्तै प्रकारले परमात्मा ठुलो हुनुहुन्छ, तर बलि राजाका अगाडि वामन अर्थात् सानो पनि बन्नुहुन्छ। यसको मतलब आफू जतिसुकै ऐश्वर्यवान भए तापनि आफूले झुक्न जान्नु पर्दछ, सानो हुन जान्नु पर्दछ, अनि मात्र सर्वपूजित भइन्छ, सबैबाट सम्मानित बनिन्छ भन्ने कुरा यो कथाबाट हामीले बुझ्नु पर्दछ। अब यस्तै प्रकारले 16औं अवतार परशुरामको भयो। यो अवतार आवेशको अवतार हो। भरसक त सहनु पर्दछ, सहँदा सधैँ पनि सहने सीमाले जस्तै सीमा नाग्यो भने अति भएपछि खती हुन्छ नि त। त्यो भयो भने छोड्नु पनि हुँदैन है, जतिखेर सको सही पनि गर्नु हुँदैन। यस्ता प्रकारको ज्ञान यहाँबाट हामीले प्राप्त गर्न सक्दछौँ। 18औं अवतार श्री रामचन्द्रको हो। रामचन्द्रबाट मर्यादा सिक्नु पर्दछ, श्री रामबाट मर्यादा पुरुषोत्तम रामको अवतारका रूपमा यहाँनिर हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। रामका मर्यादाको पालन गर, त्यसैबाट तिमीले कामलाई परास्त गर्न सक्छौ भनेर सन्तहरूले बताउनुहुन्छ। त्यस पछाडि मात्र कामलाई जब परास्त गर्न सकिन्छ अनि मात्र श्रीकृष्ण प्राप्ति हामीले गर्दछौँ, भगवान श्रीकृष्णलाई भेटाउँछौँ। यस्तै प्रकारले 19औं अवतार श्रीकृष्णको भयो। कृष्णस्तु भगवान स्वयं। भगवान श्रीकृष्ण स्वयं चाहिँ के हुनुहुन्छ? ईश्वर परमात्मा हुनुहुन्छ। श्रीकृष्ण त स्वयं भगवान हुनुहुन्छ। राम र कृष्ण एउटै होइबक्सन हुन्छ। मानिसले दिनमा 2 पटक भगवान बिर्सिन्छ, प्राय गरेर 2 पटक। कुन समयमा भन्दा दिउँसोको 12 बजे भोकले आकुल व्याकुल भएको बेलामा पनि भगवान बिर्सिन्छ हो। त्यतिखेर भोकै मात्रै सम्झिन्छ, पेटै मात्रै छाम्दछ र रात परेपछि काम सुखको सम्झनाले यी दुवै समयमा प्राय सम्हालिन सिक्नु पर्दछ। बिहान श्री रामचन्द्रको स्मरण गर्नु पर्दछ बिहानैको समयमा, र रातमा श्री कृष्णलाई स्मरण गर्नु पर्दछ। यसरी बताइएको छ। यी दुवै समयमा भगवानको स्मरणले हामीलाई के गर्दछ? रक्षा गर्दछ र हामीलाई बचाउँदछ।
श्री रामचन्द्रको स्मरणले मर्यादा पालन हुन्छ, पुष्टि पुरुषोत्तम श्री कृष्णले कृपा गर्नुहुन्छ यसरी बताइएको छ। एकजना एकनाथ महाराज भन्ने हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू। यी दुवै अवतारको सुन्दर तुलना उहाँले गर्नुभएको छ। कसले? सन्त एकनाथजीले। रामचन्द्र राजमहलमा अवतरित हुनुभयो भनेको भगवान श्रीराम कहाँ हुनुभयो भन्दा राजमहलमा होइन, दशरथका घरमा दरबारमा। तर भगवान श्रीकृष्ण भने मथुरामा झ्यालखानामा आउनुभयो भनेको जेलमा आउनुभयो। एउटाका नामको अक्षर सजिलो छ र अर्कोको नामको अक्षर अलि अप्ठ्यारो छ होइन। पढाउँदाखेरि सरल अक्षर पहिले पढाइन्छ होइन र जोडिएको अक्षर पछिबाट पढाइन्छ। राम भन्ने जुन शब्द छ यो सरल छ, बोल्न पनि सजिलो छ, सरल अक्षर हो यो। तर श्री कृष्ण यो जोडिएको अक्षर छ यहाँनिर। कृष्ण भनेर भन्दाखेरि अब राम भन्दा त कहीँ जोडिएको अक्षर छैन, सरल छ। तर कृष्ण भन्दा त क को क्री पनि आयो, अनि आदि पेट चिरेको स पनि आयो, ण पनि आयो, सबै यहाँ अक्षर जोडिए। ल हेर्नुहोस्, त रामचन्द्रका मर्यादाको पालन गर अनि श्री कृष्ण अवतार हुनेछ भनेको मर्यादाको पालन गर्यो भने भगवान श्री कृष्ण प्राप्ति गर्न सकिन्छ। भगवान श्री कृष्णलाई जसका घरमा रामचन्द्र आउनुहुन्न त्यो घरमा श्री कृष्णको पनि सवारी हुँदैन भनेर यसरी बताइएको छ। रामचन्द्रको अवतार मर्यादा पालनको अवतार हो। यी दुवै साक्षात पूर्ण पुरुषोत्तमका अवतार हुन्, बाँकी सबै अवतार अंश अवतार हुन् भनेर यसरी बताइएको छ। अब यस्तै प्रकारले पूर्ण अवतार र अंश अवतारको रहस्य पनि यहाँ बताइएको छ। पूर्ण अवतार भनेको के हो, अंश अवतार भनेको के हो, यो पनि बुझ्न जरुरी छ। अल्पकालका निमित्त अथवा थोरै समयको निमित्त अल्पजीवको उद्धारका लागि जो अवतार भगवानले लिनुहुन्छ त्यसलाई अंश अवतार भनिन्छ। जस्तै अब नृसिंह थोरै समयसम्म आउनु पनि अब त्यस्तै। अनि अन्तकालसम्मका निमित्त अनन्त जीवहरूको कल्याणका निमित्त जो अवतार हुन्छ त्यो पूर्ण अवतार हो। जस्तै भगवान श्रीकृष्ण, भगवान श्रीराम। भागवतमा कथा त भन्नु छ, सुन्नु छ कृष्णको अथवा श्रीरामको, तर अलिकति बुझ्ने पनि प्रयत्न गर्नुपर्दछ। क्रमैसँग अरू अवतारको कथा सुनाएर अधिकार प्राप्त गरेपछि मात्र श्रीकृष्णको सवारी हुन्छ। भक्तवत्सल भगवानको जय जय हो। पहिले यहाँनिर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सबै अवतारका कथाहरू सुन्दै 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 गइसकेपछि अब श्रीकृष्णको अवतार हुन्छ। हुन त अब श्रीमद् भागवत महापुराणमा अगाडि अरू नै प्रसङ्ग छ नि त, अनि पछि पछि गएपछि भगवान श्रीकृष्णको अवतार भएको कथा प्रसङ्ग छ। यस पछाडि हरि, कल्की, बुद्ध आदि अवतार भएका छन् भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर धेरै अवतार, जस्तै 24वटा अवतार। अब जस्तै 12औंमा धन्वन्तरी, 13औंमा मोहिनी भनेर अघि मैले बताएँ। 14औंमा नरसिंह, 15औंमा वामन, 16औं अवतारमा यहाँनिर प्यारा भक्त भागवतहरू जो 16औं अवतारमा राजाहरूलाई ब्राह्मण द्रोही देखेर 3 गुणा 7 पटक धरतीलाई क्षेत्रीय रहित बनाएका थिए। कसले? जो परशुराम। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर अगाडि गएर 17औंमा सत्यवतीबाट पराशरका पुत्र भई अल्प बुद्धि मानिसलाई यहाँनिर देख्नु भएको छ। जो सत्यवती र पराशरका पुत्र को वेदव्यासजीले अब अल्प बुद्धि भएका मानिसहरूलाई देख्नुभयो उहाँले। अब कलियुगमा त सबै झन् भाग्य पनि मन्द भएका, बुद्धि पनि मन्द भएका, दिमाग सबै मन्द भएका व्यक्ति हुन्छन्। उनीहरूको उद्धार गर्नुपर्दछ भनेर वेद वृक्षका लागि उहाँले छुट्याइदिनु भयो, वेदको वृक्षको शाखा छुट्याइदिनु भयो। अब यस्तै प्रकारले अगाडि गएर देवताको कार्य गर्ने इच्छाले नरदेव भई जन्मेर समुद्र बाँध्ने जस्ता ठुला पुरुषार्थहरू उहाँले गर्नुभएको छ। यस्तै प्रकारले प्यारा भक्त भागवतहरू यहाँ धेरै कुराहरू छन्। अब अगाडि गएर यहाँनिर सबै मिलाएर जम्मा 24 अवतार बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है। अब यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ एको न विंशे विंशति मे
वृष्णेषु प्राप्य जन्मनि रामकृष्णाविति बुभो भगवान हरदभरम 19औं र 20औंमा वृष्णिहरूमा राम र कृष्णको नाम लिई भगवान अवतरित हुनुभयो। भगवानले धरतीको भार हटाउनु भएको छ अनि कली लाग्दा असुरहरूलाई झुक्क्याउन कीटक भन्ने ठाउँमा बुद्धका नामले उहाँ उत्पन्न हुनुभएको छ। यस्तै प्रकारले अब 19औं र 20औं पछाडिको यो अवतार हो। ल हेर्नुहोस् है, अब यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अघि नै मैले हजुरहरूलाई बताइसकेँ, अघि नै भनिसकेको छु। जस्तै अब यस पछाडि हरि, कल्की, बुद्ध आदि अवतारहरू भए। अब यी सबै मिलाएर 24 अवतार। परमात्माका 24 अवतार परमात्मा शब्दभित्रबाटै निस्केको हो। ल हेर्नुहोस्, परमात्मा भनेको के? शब्दभित्रबाटै निस्क्या हो नि त। जस्तै प 5 र 2 अब यसरी यहाँनिर बताइएको छ। अनि मा 4 अनि जुन त छ आदि त त्यो 8 र मा 4 ब्रह्माण्ड पनि ईश्वरको अवतार हो भनेर यसरी बताइएको छ। यी सबै मिलाएर कति भयो? 24 भयो। कुनैले त ब्रह्माण्डमा ईश्वर देख्दछन्, कुनैले संसारका सबै पदार्थमा भागवत स्वरूपको दर्शन पाउँछन्। सारा ब्रह्माण्डलाई भागवत रूप मानिएको छ। सबका द्रष्टा परमात्मालाई मायाका कारण दृश्य जस्तो देखिन्छ। स्थूल र सूक्ष्म शरीर अविद्याद्वारा आत्मामा आरोपबाट उत्पन्न भएको छ। आत्मामा आत्मस्वरूपको ज्ञानद्वारा यो आरोप हट्न सकेका बखत ब्रह्मको साक्षात्कार हुन्छ। अनि मात्र इति तद ब्रह्म दर्शनमको सिद्धान्त बुझ्न सकिन्छ भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। भगवान वेदव्यासले भागवत चरित्रबाट परिपूर्ण भागवत नामको पुराण बनाउनु भएको छ। भगवान श्री कृष्ण धर्म ज्ञान आदि सहित स्वधाम पाल्नु भएपछि कलियुगमा अज्ञान रूपी अन्धकारद्वारा मानिस अन्धा भए त्यस बखत भागवत पुराण प्रकट भएको हो। यो पुराण सूर्य रूप छ भनेर यस्ता प्रकारले बताइएको छ। के छ? सूर्य रूप छ। कलौ नष्ट तृषा मेषा पुराणार्को धुनोदित, यो उदित भएको छ सूर्य जस्तै। ल हेर्नुहोस् है, अब यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। अब भगवान श्री कृष्ण धर्म ज्ञान आदिद्वारा आदि सहित स्वधाम जानु भएको छ नि त सबैद्वारा। तर अब सबैको रक्षा त गर्नु पर्यो। त्यसका लागि एउटा अंशले भगवान श्रीमद् भागवत महापुराणमा पनि बस्नु भएको छ। त्यसैले त भागवत पुराणलाई सूर्य रूप भनेर बताइएको छ, अन्धकारलाई हटाउन। सुखदेवले राजा परीक्षितलाई यो कथा सुनाउनु भयो। त्यस बखत म त्यहाँ हाजिर थिएँ भनेर भन्नुहुन्छ सुतजी। सोही अनुसार म यो पुराण कथा तपाईहरुलाई सुनाउँछु भनेर सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यस्ता प्रकारले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अब अगाडि गएर यहाँनिर सौनकजीले प्रश्न गर्नुभएको छ। त हजुरले यहाँनिर सुखदेवजीले सुनाउनु भएको हो परीक्षितलाई भनेर भन्नुभयो। त व्यासले भागवतको रचना कुन अभिप्रायले गर्नुभयो र रचना गरिसकेपछि यसको प्रचार कसरी भयो त? यो सबै कुरा हामी सुन्न चाहन्छौँ। यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर यहाँ भन्नुहुन्छ धेरै कुराहरू छन्। ल हेर्नुहोस्, यहाँ प्रश्न गर्नुभएका त धेरै कुराहरू छन्। अतिशय लोभीले पनि प्रतिपल ईश्वरकै ध्यान गर्दछ, त्यस्तै गरी ज्ञानीले पनि प्रतिपल ईश्वरको ध्यान गर्छ, स्मरण गर्छ। ज्ञानी एक पल पनि ईश्वरबाट अलग हुन सक्दैन। सुखदेवको जन्मदेखि नै ब्रह्माकार वृत्ति छ। उनी भागवत पढ्न गए भन्ने कुरा आश्चर्य लागेको छ। यहाँ सुखदेवको प्रशंसा खुबै गरिएको छ। सुखदेवको देवदृष्टि थियो, देह दृष्टि थिएन यसरी बताइएको छ। के थियो? देवदृष्टि। देहदृष्टि भएसम्म दुःख रहन्छ, जब देवदृष्टि हुन्छ तब सुख मिल्दछ। नुहाउन लागेका अवसरहरूका अगाडिबाट निस्किए तापनि सुखदेव निर्विकार हुनुहुन्थ्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब साल नाल सहित उहाँ त वनतिर लाग्नु भएको थियो। प्रकट हुने बित्तिकै जन्मने बित्तिकै त वेदव्यासजी पछाडिबाट ए छोरा भन्दै कराउँदै जाँदाखेरि चाहिँ कुनै पनि पोखरीमा नदी तलाउमा स्त्रीहरू नुहाइरहेका रहेछन्। अरे प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है,
नुहाइरहेका थिए। त एकपटक एउटा सरोवरमा अप्सराहरू स्नान गरिरहेका थिए। यसरी बताइएको छ। त्यहाँबाट सुखदेव नग्न अवस्थामा बाहिर निस्किँदा अप्सराहरूले पूर्ववत स्नान गर्दै रहे, भनेको अगाडि जसरी स्नान गर्दै थिए। सुखदेवजी निक्लँदै गर्दाखेरि ती अप्सराहरूले, ती स्त्रीहरू थिए भने पनि स्त्रीहरूले, अप्सराहरू थिए भने पनि अप्सराहरूले उनीहरूले लुगा लगाएनन्। कुनै प्रकारको लज्जा पनि अनुभव गरेनन्, लुगा पनि फेरेनन्। केही बेर पछाडि व्यासजी त्यतैबाट निस्कनु भयो। त्यतैबाट अब छोराछोरा भन्दै आउँदै हुनुहुन्थ्यो। व्यासजीलाई देख्ने बित्तिकै अब अप्सराहरूले लुगा पनि लगाउनु भयो। अप्सराहरूले लुगा लगाए त्यो समयमा। हेर्नुहोस् है, हतार हतार आफूलाई लाज माने। अब वेदव्यासजीले त आफूले पनि लुगा लगाउनु भएको थियो, होइन? तर व्यासलाई देखेर अप्सराहरूले तुरुन्तै आफ्ना लुगाहरू लगाए। व्यास आश्चर्यमा पर्नुभयो। आखिर किन यस्तो भयो? मेरो छोरोलाई देखेर यी अप्सराहरू लजाएनन्, लुगा लगाएनन्, अब मलाई देखेर किन लगाए? अप्सराहरूसँग यस्तो हुनुको कारण सोध्नुभयो वेदव्यासजीले। त अप्सराहरूले भनिदिए, तपाईँ वृद्ध हुनुहुन्छ, पूज्य पनि हुनुहुन्छ, पिता तुल्य पनि हुनुहुन्छ, तर तपाईँका मनमा यो पुरुष यो स्त्री हो भन्ने भेद छ। तपाईँ भेद गर्नुहुन्छ, यो स्त्री हो है भनेर भन्नुहुन्छ, यो पुरुष हो है भनेर भन्नुहुन्छ, भन्ने मात्रै होइन, भित्रैबाट यो भाव छ, तपाईँमा यो भेद छ। तर तपाईँका छोरा सुखदेवका मनमा कुनै यस्तो भेद छैन। को हो स्त्री, को हो पुरुष, उहाँले त उस्तै मानिदिनुहुन्छ। सुखदेव केवल ब्रह्म ज्ञानी मात्र नभएर ब्रह्म दृष्टि राखेर घुम्नुहुन्छ। सुखदेवलाई अभेद दृष्टि सिद्ध भइसकेको छ। उहाँलाई यो स्त्री यो पुरुष हो भन्ने थाहा छैन। सन्त दर्शन गर्ने मानिस पनि निर्विकारी भन्दछ। श्री सुखदेवको दर्शन गरेर अप्सराहरू पनि निर्विकारी बनेका छन्, निष्काम भएका छन्। हामीलाई अधिकार छ भन्ने कुरा अप्सराहरूलाई मनमा लागेको छ। हेर्नुहोस्, यी महापुरुषलाई हेर, यी महापुरुष प्रभु प्रेममा कस्तो बौला भएका छन् भनेर सुखदेवलाई देखाउँदै भन्दा रहेछन् अप्सराहरू। जनक राजाका दरबारमा एकपटक सुखदेव र नारदजी जानु भएको रहेछ। प्यारभक्त भागवतहरू, सुखदेव ब्रह्मचारी र ज्ञानी हुनुहुन्थ्यो। नारदजी पनि ब्रह्मचारी र भक्ति मार्गका आचार्य हुनुहुन्छ। दुवै महापुरुष, तर यी दुवै मध्ये श्रेष्ठ को त? दुवैजना महापुरुष हुनुहुन्छ, तर श्रेष्ठ को? जनक राजाले समाधान गर्न सक्नु भएन। परीक्षा नगरिकन फैसला कसरी गर्नु? जनक राजाकी रानी सुनयनाले ती दुवैको परीक्षा गर्ने निश्चय गरिन्। रानीले दुवैलाई घरमा बोलाइन् र झुलामा बसाइन्। यसपछि सुनयना रानी सिंगारिएर आइन् र झुलामा दुवैका बीचमा बसिन्। यसले नारदलाई केही संकोच लाग्यो। म ब्रह्मचारी हुँ, स्त्रीसँग स्पर्श भएर बस्दा म जस्तो तपस्वीका मनमा विकार आयो भने के गर्ने? फेरि यो विचारले उहाँ अलिकता पर सर्नुभयो। तर सुखदेवलाई त्यहाँ को छ वा कोही आएर बसेको छ भन्ने भानसम्म पनि भएन। उहाँ चुप लागेर बस्नुभयो। उहाँलाई स्त्री पुरुषको पनि विचार छैन। उहाँ पर पनि सर्नु भएन। रानी सुनयनाले तुरन्त फैसला गरिदिन् कि यी दुवै मध्ये श्री सुखदेव सर्वश्रेष्ठ हुनुहुन्छ। जय बोलो भगवान श्री हरि नारायणको जय। सुनयनाले तुरन्त फैसला गरिदिनु भयो, नारद भन्दा सुखदेवजी श्रेष्ठ हुनुहुन्छ। उहाँलाई त स्त्रीत्व पुरुषत्व पनि ख्याल छैन। उहाँले कुनै पनि इन्द्रिय सुखमा रमाउनुहुन्न। उहाँलाई सबै बराबर लाग्दछ भनिसकेपछि श्रेष्ठ को? सुखदेव। तपाईमा पनि स्त्रीत्व र पुरुषत्वको भाव नभएसम्म ईश्वर पाउनुहुन्न। स्त्रीत्व र पुरुषत्वको भाव बिर्सिएपछि मात्र भक्ति सिद्ध भयो भनेर ठान्नु पर्दछ। श्री सुखदेवले स्त्रीमा स्त्रीत्व देख्नुहुन्न। उहाँलाई सबमा ब्रह्म भाव भएको छ। सबैमा ब्रह्म देख्नुहुन्छ। पुरुषत्व र स्त्रीत्व स्मरण रहेसम्म कामेच्छा रहिरहन्छ। विभिन्न भोगविलास गर्ने इच्छा हुन्छ। यो स्मरण गएपछि मात्र कामेच्छा जान्छ, अर्थात् काम मर्दछ। ब्रह्म चर्चा गर्ने मानिस सजिलैसँग पाइन्छ, तर ब्रह्मज्ञानी सुलभ हुँदैन। ब्रह्म चर्चा गर्ने त जो पनि हुन्छ, भगवानका गुणानुवाद गाउने जो पनि हुन सक्दछ, तर सच्चा भगवानका भक्त, सच्चा ब्रह्मज्ञानी
त्यत्तिकै सुलभ कहाँ पाइन्छ र। सुखदेव जस्तो दृष्टि राख्ने मानिस सहजै पाइँदैन। भक्तवत्सल भगवानको जय। ब्रह्म दृष्टि राख्नु कठिन छ। यस्ता पुरुषलाई भागवत पढ्नुपर्ने आवश्यकता नै छैन। फेरि किन भागवत पढ्न गए त उसो भए? त सुखदेव भिक्षावृत्तिका निमित्त बाहिर निस्केका बखत एउटा गाई दुहुने समयभन्दा बढी अर्थात् 6 मिनटभन्दा बढी एक थलामा कहीँ पनि रोकिनु हुन्न थियो। ल हेर्नुहोस् है, सुखदेवजी कहीँ पनि 6 मिनटभन्दा बढी बस्नुहुन्न थियो। त्यसो हुँदा उहाँले 7 दिनसम्म बसेर यो कथा राजा परीक्षितलाई कसरी सुनाउनु भयो? यो पनि आश्चर्यको कुरा हो। मैले सुनेको छु राजा परीक्षित भगवानका बडा प्रेमी भक्त हुनुहुन्थ्यो। उनलाई श्राप लाग्यो, किन हो यो हामीलाई भन्नुहोस् भनेर अब यस्ता प्रकारले अगाडि गएर शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। अब अगाडि गएर यहाँ सुतजी भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू लौ सुन, म सबै कुरा भन्दैछु। यहाँ भन्नुहुन्छ, द्वापरे समनु प्राप्ते तृतीय युग पर्याये जातः पराशराद्योगी वासव्यां कलया हरे। लौ सुन, द्वापरको समाप्तिको बेला थियो। बद्री नारायण जाँदाखेरि बाटामा केशव प्रयाग पर्छ। त्यहाँ व्यासको आश्रम छ। व्यास नारायण सरस्वतीको किनारमा बस्नुहुन्थ्यो। अहिले पनि त्यसलाई व्यास आश्रम भनेर भन्ने गरिन्छ। एक पटक उहाँले कलियुगको दर्शन पाउनु भएछ। 5000 वर्षपछि संसारमा के हुन्छ भन्ने कुराको दर्शन भयो। 12औं स्कन्धमा यसको वर्णन गरिएको छ। व्यासले जस्तो देख्नुभयो त्यस्तै लेखिदिनु भएको छ। व्यासले विचार गर्नुभएको थियो, कलियुगका मानिस विलासी होलान्, बुद्धिहीन होलान्, वेदशास्त्रको अध्ययन गर्न नसक्लान्। त्यसकारण वेदलाई 4 भाग गरियो। त्यस पछाडि वेदव्यासजीले वेदलाई 4 भाग बनाउनु भयो। वेदको कसैले अध्ययन गरिहाले भने पनि वेदको तत्त्वज्ञान, त्यसको तात्पर्य तिनले नबुझ्लान्, बुझ्न कठिन छ। त्यसकारण 17 पुराणहरूको रचना गर्नुभयो। वेदको मर्म सम्झाउनका निम्ति पुराणहरूको रचना गर्नुभयो। पुराण त वेदको के हो? भाष्य हो भनेर यस्ता प्रकारले बताइएको छ। स्त्री, शूद्र र पतित वेद श्रवणका अधिकारी हुनका लागि यहाँनिर उनीहरूले अलिकति सङ्घर्ष गर्नुपर्छ। भनेको जो खराब व्यक्तिहरू, यसको मतलब जस्तै कुलटा होइन, खराब व्यक्तिहरू हुन्छ नि। स्त्री भनेको यहाँ खराब स्त्रीको बारेमा। जस्तै अब उनीहरू पनि चाहिँ पवित्र हुन चाहन्छन् भने उनीहरू पवित्र बन्नका लागि श्रीमद्भागवत महापुराण चाहिँ सुन्न सक्दछन्। तर पनि अब उनीहरूले शुद्ध हुने प्रयत्न चाहिँ गर्नु पर्यो। सबैभन्दा छिटो सुन्नका पवित्र हुनका लागि पहिले गुरु थाप्न पर्यो, गुरु चाहिँ मान्न पर्यो। अनि त्यस पछाडि चाहिँ आफ्नो शरीर शुद्ध हुनु पर्यो। अनि शरीर शुद्धि भइसकेपछि मात्र पुराण श्रवणको अधिकारी बनिन्छ। अनि पुराण श्रवणको पूर्ण फल हामीले पाइन्छ। यस्ता प्रकारका धेरै कुराहरू छन् हुन त, होइन? अगाडि महात्म्यमै छ प्यार भक्त भागवतहरू। त पतित भन्दा पतित व्यक्ति पनि श्रीमद् भागवत महापुराणद्वारा पवित्र बन्दछ। यसको मतलब हामीले यहाँ सही अर्थ बुझ्यो भने सही हुन्छ। अब यसलाई गलत दिमागतिर लगाइयो भने त्यो गलत नै हुन्छ। फेरि हेर्नुहोस् है, गलत सोचिरहने बानी छ भने हामीमा गलत नै सोच आउँछ। सही सोच्ने बानी छ भने हामीमा सही नै सोच आउँछ। यसरी बताइएको छ। अब सबैको कल्याण होस् भन्ने विचारले अब सबैले त वेद पनि बुझ्दैनन्, सबैले त पुराण पनि बुझ्दैनन्, होइन र? अब पुराणले एउटा कुरा भने हुन सक्छ। अब त्यही अनुसार कथा त एउटै हो, तर अलिकति कहीँ तलमाथि अर्को पुराणमा हुन सक्दछ। त्यसै कारणले गर्दा सबैले यसको भित्री रहस्यलाई बुझ्न सक्दैनन्। सबैलाई राम्रो होस् भनेर महाभारतको रचना यहाँनिर गरिदिनु भयो। ल हेर्नुहोस् है, वेदव्यासजीले महाभारतको रचना पनि गर्नु। महाभारत त अब सबैले पढ्न सक्ने भाइ, स्त्री पुरुष जस्तो सुकै व्यक्तिले पनि, नजान्ने व्यक्तिले पनि महाभारत पढ्न सक्ने भाइ र सबै कुरा समेटिएको शास्त्र पनि भयो। त्यसै कारणले गर्दा पञ्चम वेद पनि भनेर महाभारतलाई भनिन्छ। त अब यसरी महाभारतको रचना भयो। महाभारत 5औं वेद हो।
भाको अर्थ हुन्छ ज्ञान, रतको अर्थ हुन्छ रचना। ज्ञानमा र भक्तिमा रम्ने कला बताइएको ग्रन्थ हो महाभारत भनेको। अनि ज्ञानमा मन रमाउन थालेपछि कौरव विघ्न पार्न आउँदछन्। धर्म क्षेत्र र कुरुक्षेत्र यो शरीरको क्षेत्र हो। यसमा धर्म र अधर्मको के हुन्छ? युद्ध हुन्छ। यो शरीर हो, यो भनेको क्षेत्र हो। धर्म र अधर्मको युद्ध शरीरमा भइरहेको हुन्छ। त महाभारत प्रत्येकका मनमा घरमा चलिरहेको छ आजभोलि, होइन र? दिनै विशेष श्रीमान श्रीमतीका घरमा बिचमा पनि महाभारत चल्छ नि, एकदम लडाइँ झगडा सबैका घरमा चलिरहेको हुन्छ। पुत्र र बाबा जस्तै पिता र पुत्रका बिचमा, दाजुभाइका बिचमा महाभारत चलिरहेको हुन्छ। आजभोलि त त्यतिखेर त एकचोटि मात्रै चलेको थियो। सद्वृत्ति र असद्वृत्तिहरूको युद्ध हो यो महाभारत। जीव धृतराष्ट्र हो, अनि जसको आँखा छैन त्यो धृतराष्ट्र होइन। ल हेर्नुहोस्, जसका आँखामा कामना छ त्यो दृष्टिविहीन धृतराष्ट्र हो भनेर यसरी बताइएको छ। कामना छ नि त जसका आँखामा। को अन्ध यो विषयानुरागी भनेर बताइएको छ। को दृष्टिविहीन हो भन्दा जो विषय अनुरागी छ त्यही नै दृष्टिविहीन हो, र त्यही दुःख रूप कौरव धेरै पटक धर्मलाई मार्न जान्छ यसरी बताइएको छ। युधिष्ठिर र दुर्योधन सधैँ झगडा गर्छन्। दुर्योधन आज पनि आउँछ। प्रभु भजनका निम्ति बिहान 4 बजे भगवानले बिउजाउनुहुन्छ। धर्मराज भन्छन् उठ र सत्कर्म गर, तर दुर्योधन आएर भन्छ अरे त्यतिखेर बिहानी पक्को मिठो निन्द्रा आइरहेको छ, कहाँ उठेर हुन्छ? अहिले उठेर हुन्छ होइन, खर्राटा लगाएर सुत्नुपर्छ भनेर दुर्योधन रूपी अधर्म आउँछ अरे त्यतिखेर। हेर्नुहोस् है, अब त्यसै कारणले गर्दा यहाँ सबेरै उठ्ने काम गर्नुपर्दछ। सबेरै उठ्ने के काम भनेर दुर्योधनले हामीलाई उठ्न दिँदैन। तिमी अहिले आराम गर भन्छ अरे, तिम्रो के बिग्रिन्छ र भन्छ अरे। धर्म र अधर्म यस्तै प्रकारले अनादिकालदेखि झगडा गर्दै आइरहेका छन्। दुष्ट विचार रूपी दुर्योधनले मानिसलाई उठ्न दिँदैन, सत्कर्म गर्न दिँदैन। निन्द्रा र निन्दामाथि विजय प्राप्त गर्न सक्नेले नै भक्ति गर्न सकेका हुन्छन्। अरूको निन्दा गरिरहने नि, अरूको कुरा काटिरहने, फलानु त यस्तो अरे, फलानु त उस्तो अरे भनिरहने व्यक्तिले कहिले पनि भक्ति प्राप्त गर्न सक्दैन। ऊ आफै म ठुलो हुँ भन्न लाग्दछ। ल हेर्नुहोस्, जतिखेर निदाई गर्छ नि, निन्द्रै मात्रै लाग्छ भने पनि त्यो व्यक्तिले के भक्ति गर्छ, के त्यसले जीवनमा उन्नति प्रगति गर्छ? जतिखेर सुतै गर्छ, अल्छी गराइ गर्छ भने उसले जीवनमा कहिल्यै पनि प्रगति गर्न सक्दैन। दुर्योधन भनेको के हो भन्दा अधर्म हो। युधिष्ठिर भनेको धर्मको स्वरूप हो। धर्मले धर्मराज जस्तै बनाएर प्रभुका नजिक लैजान्छ। अधर्मले दुर्योधन बनाएर मनुष्यलाई संसारतर्फ फर्काइदिन्छ, संसारतर्फ लगाइदिन्छ, लैजान्छ, उसको विनाश पनि गरिदिन्छ। ल हेर्नुहोस्, दुर्योधनले हामीलाई मास्ने प्रयत्न गरिरहेको हुन्छ जतिखेरै। यतिका ग्रन्थहरूको रचना गरेर पनि अब व्यासजीका मनमा शान्ति भएन। उहाँले वेदव्यासजीले चाहिँ के गर्नुभयो, पुराणको 4 वेद बनाउनु भयो। एक वेदलाई 4 वेद, त्यहाँबाट 18 उपपुराण, 18 महापुराण, साथै यहाँनिर महाभारतको रचना गर्दाखेरि पनि उहाँलाई अत्यन्त चिन्ता परिरह्यो। 18 पुराण भन्दा पनि 17 पुराण उहाँले लेख्नु भएको थियो। श्रीमद् भागवत महापुराण सहित 18औं पुराण यसरी बताइएको छ। प्याराभक्त भागवतहरू 17वटा पुराण लेख्नु भएछ, अनि महाभारत पनि लेख्नुभयो, 4 वेद पनि लेख्नुभयो, र पनि शान्ति भएको थिएन। ज्ञानी पुरुषले आफ्नो अशान्तिको कारण आफूभित्रै खोज्दछ, बाहिर खोज्दैन। म किन अशान्त भइरहेको छु, मलाई किन समस्या परिरहेको छ? जो ज्ञानी छ नि, धैर्यवान पुरुष, उसले आफूभित्र हेर्दछ अरे, आफूभित्रको कमजोरी, ओहो मैले यसो गरेको रहेछु र पो मलाई यो दुःख आइलागेको रहेछ भन्ने कुरा खोज्दछ। उद्वेगका कारणहरू आफूमा नै खोज्दछ। आफ्नो दुःखको कारण बाहिर छैन, आफूभित्रै छ। तिम्रो दुःखको कारण तिमीभित्र नै छ। अज्ञान र अभिमान यी दुःखका कारण हुन्। व्यासजी अशान्तिको कारण आफूभित्र नै खोज्नुहुन्छ। मैले कुनै पाप गरेको छैन र? अज्ञानी पुरुषले भने अशान्तिको कारण बाहिर खोज्दछ। जो अज्ञानी छ नि, उसले बाहिर केही छ कि, कसो छ कि बाहिर खोज्दछ। त्यसले बाहिरका कारणहरूमा नै अशान्तिको मूल पनि फेला पार्दछ। तर ज्ञानी पुरुषले अशान्तिको कारणको मूल आफूभित्रै
खोज्दछ र उसले फेला पार्दछ। गरिएका पुण्यहरूलाई मानिस बारम्बार स्मरण गर्दछ, तर गरेका पापलाई कोही सम्झना गर्दैन। मैले ओहो त्यो दिनमा यस्तो पाप गरेँ, त्यो पाप कटाउनु पर्दछ भनेर कसैले सोच्दैन। मैले त हिजो यति पो पूजा गरेको त, मैले हिजो त यति पो दान गरेको त, मैले यसरी पूजा गरेँ नि, मैले यसरी भागवत लगाएँ नि, मैले यसरी कथा सुने नि, त्यसको बखान गर्न लाग्दछ अरे व्यक्तिले। तर मैले पाप गरेको छु भनेर उसले पश्चाताप कहिले पनि गर्दैन। त्यो मूर्ख हो। पापको कसैले पनि विचार गर्दैन। एकपटक व्यासजीलाई चिन्ता भएछ, मेरा हातबाट कुनै पाप त भएको छैन भनेर चिन्ता भयो नि त, किनभने उहाँ त ज्ञानी हुनुहुन्थ्यो। चिन्ता मलाई किन परिरहेको छ आफै भित्र खोज्न लाग्नुभयो। उहाँले भन्नुहुन्छ मबाट पाप त भएको छैन। वेदव्यासजीले यो सम्झिनु भएछ एकचोटि। होइन फेरि सम्झिनु हुँदो रहेछ, होइन म त निष्पाप छु, तर मेरा मनमा कुनै न कुनै काम नटुङ्गिएको जस्तो मलाई लागिरहेको छ। वेदव्यासजीलाई यसरी चिन्ता परेछ। मानिसलाई आफ्नो भुल छिट्टै फेला पर्छ, त्यसैले भनिएको छ कृपा भई तब जानिए जब दिखे आपना दोष। जगतका कुनै पनि जीवको दोष नहेर आफ्नो मनलाई सुधार। अरूको दोषलाई हेरेर तिमीले के पाउँछौ? त्यसले त्यस्तो गल्ती गरेछ, त्यसले उस्तो गल्ती गरेछ, तिनीहरू त बाजेछन् पो त, तिनीहरू त लाप्पा पो खेलेछन् त। अरूभित्रको कमजोरी, अरूभित्रको चाहिँ तपाईहरूले चाहिँ दोष देखेर आफू कहिले पनि सुध्रिँदैन। भनेको अरूको दोष हेरेर आफू सुध्रिँदैन। ल हेर्नुहोस्, अरूले गरेको गल्ती छ भने बरु त्यसलाई सुधार गर्नका लागि आफूले केही पाठ सिक्न सकिन्छ भनेको। यसको मतलब त्यसले यस्तो गरो उस्तो गरो भनेर मात्रै आफू सुध्रिन सकिँदैन, तर उसले यस्तो गरो अब यस्तो गर्नु हुने रहेनछ भनेर आफूले चाहिँ अब म भित्र पनि यस्तो नहोस् भनेर आफैभित्र उसले चाहिँ त्यसलाई सुधार गर्न खोज्यो भने मात्रै सुध्रिन्छ। यसको मतलब भनेर मात्रै हुँदैन, गरेर हुन्छ। जोसुकैले तिम्रो भुल देखायो भने त्यसको उपकार नबिर्सिनु। व्यास एकदम ज्ञानी हुनुहुन्छ। आफूभित्र भएको गल्ती कमी कमजोरी अरूले देखाइदिन्छ भने आफूले कहिले पनि रिसाउनु हुँदैन र त्यसलाई बिर्सनु पनि हुँदैन, त्यसलाई सुधार गर्नुपर्छ। आफूलाई निर्दोष मान्नुहुन्न। ज्ञानी हुनुहुन्छ तर पनि आफूलाई निर्दोष मान्नुहुन्न। मानिसको सबभन्दा ठुलो दोष हो आफूलाई निर्दोष मान्नु। निर्दोष एक परमात्मा नै हुनुहुन्छ। ब्रह्माको सृष्टि गुण दोषले रहित छैन। दैवी सृष्टि आसुरी सृष्टि अनादिकालदेखि चलिरहेको छ, यसरी बताइएको छ। त वेदव्यासजीले अब यहाँ विचार गरिराख्नु भएको छ, उहाँलाई दुःख परिरहेको छ, आफ्नो आश्रममा बस्नु भएको छ, साम्यप्रास आश्रममा चिन्ता परिरहेको छ। अब यस्तो चिन्ताको समयमा उहाँको चिन्ता दूर गर्न को आइपुग्नुहुन्छ त? अर्को भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो।